Not sure if you know this, but when we first met, I got so nervous I couldn't speak. In that very moment, I found the one, and my life had found its missing piece. So as long as I live, I love you, will have and hold you. You look so beautiful in white. And from नमस्कार, दिल्ली में आपका स्वागत है। हम दिल्ली के इंदिरा गांधी अंतर्राष्ट्रीय हवाई अड्डे के अंतर्देशीय टर्मिनल पहुंच गए हैं। बाहर का तापमान 23 अंक सेल्सियस है। कुर्सी की पेटी बांधने का संकेत रहने तक आप अपनी कुर्सी पर ही बैठे रहें। कृपया सामान कक्ष सावधानी से खोलें। हम आपको याद दिलाना चाहते हैं कि उतरने से पहले कृपया अपना निजी सामान जैसे कि मोबाइल फोन, चश्मे और किताबें ले जाना ना भूलें। फर्स्ट हामीहरू भेटेको कहिले हो? हामी फर्स्ट भेट भएको 2010 अक्टोबरमा त्यति बेलाको अब थ्रु स्काइप हैन? त्यो टाइम चाहिँ अब बाइ सरप्राइजली अब हामी कनेक्टेड भयो। अब थाहा पनि थिएन कि एक्सिडेन्टली अब त्यस्तो भएको थियो हाम्रो दुईजनाको जुन चाहिँ छ नि। अब दुईजनाको चाहिँ खास गरी मैले एकजना साथीलाई कल गरेको थिएँ होइन, बाई मिस्टेकली अब उसकोमा लागेछ। आई मिन त्यो साथीले चाहिँ उसले चाहिँ त्यो साथीको युज गर्दै थिएछ होइन। त्यहाँदेखिको चाहिँ हामीले दुईजनाले आफ्नो के भन्छ अब फ्रेन्ड्स भयौँ होइन। त्यहाँदेखिको फेसबुकको आइडीहरू माग्यौँ। त्यहाँदेखिको त्यहाँ त्यति बेला त्यहाँदेखिको त्यतिको भयो होइन। त्यहाँदेखिको हाम्रो जर्नी सुरु हुन आँटेको थियो। फेरि त्यसमा अलिकति अब्स्ट्याकल्सहरू आयो होइन। फर मोर देन 2 इयर्स होइन, हाम्रो दुईजना एकअर्कामा कनेक्टेड थियौँ। अनि जब म दुबई गएको थिएँ त्यसको बादमा चाहिँ म सबैजनाले उसको साथी जब इजरायलमा जति पनि हुन्थ्यो होइन, तिनीहरू सबैजनालाई म सोधिबस्थेँ अन्जु कहाँ छ कसो छ, तर कसैले भनिदिँदैन क्या हुन्छ नि। तर अब मैले अब एकजना बहिनी थियो, म अहिले स्टिल त्यो बहिनीलाई होइन भुल्न सक्दिनँ। किनभने उसले यस्तो एन्जल चाहिँ अब एन्जलको नम्बर दियो होइन मलाई। अब त्यहाँदेखिको मैले उसलाई अब हुन्छ नि अब दुबईमा हुँदाखेरि उसलाई मैले टेक्स्ट गरेँ होइन। अब उसलाई सरप्राइज दिनु अब मलाई मन परिरहेको थियो। लास्टमा के भयो भनेदेखि उसले त मेरो मैले अब के भन्छ मैले नि अब दुबईबाट चाहिँ उसलाई सरप्राइज टेक्स्ट पठाएँ होइन। अब मैले उस थ्रु अब एकजना बहिनीकोबाट नम्बर पाएँ। अब सरप्राइज टेक्स्ट पठाउँदा फेरि उसको अब हुन्छ नि अब त्यो मेसेजले उसलाई उयो नै गरेन क्या हुन्छ नि। अब त्यो इग्नोर गरेको जस्तो लाग्यो मेसेज होइन। त्यहाँदेखि मैले उसलाई 2-3 पल्ट अब मैले मेसेज पठाएँ होइन। लास्टमा मैले सोचेँ कि उसकोबाट केही रेस्पोन्स अब पोजिटिभ रेस्पोन्स नै आएन होइन। लास्टमा चाहिँ त्यहाँदेखि चाहिँ मैले सोचेँ उसको आफ्नो लाइफ होइन, आफ्नो लाइफ अब के भन्छ अब सायद ऊ आई थिङ्क सी मस्ट बी भेरी बिजी विथ हर ओन लाइफ भनेर सोचेँ। त्यहाँदेखि आफ्नो वेमा जाँदै थिएँ होइन। अनि म एक्सर्साइजहरू गर्दा फेरि चाहिँ सडन्ली एउटा उयो आयो क्या फ्रेन्ड रिक्वेस्ट आयो। त्यति बेला चाहिँ अब कस्तो सरप्राइज हुन्छ नि। अनि अब कस्तो हुनु बित्तिकै मैले फ्रेन्ड रिक्वेस्ट उयो गरिदिइहालेँ, एक्सेप्ट गरिहालेँ। त्यहाँदेखिको चाहिँ अब उसलाई मैले हाई हेलो भनेर थालेँ होइन। अब थ्रु त्यति बेला होइन जब मैले उसको के भन्छ फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरेँ, त्यहाँदेखिको इमिडिएटली मैले हाई हेलो गर्न थालिहालेँ। त्यहाँदेखि उसले पनि अब गुड रेस्पोन्स दियो होइन। त्यहाँदेखिको त्यसको बादमा चाहिँ हामी दुईजना अब हुन्छ नि अब एक टाइम आई वाज सिङ्गल, हामी पनि सायद सिङ्गल नै थियो होइन। त्यसको बादमा चाहिँ मैले उसलाई भने आइएम सिङ्गल एन्ड आइएम रेडी टु मिङ्गल। त्यहाँदेखिको त्यसको बादमा हाम्रो दुईजनाको लभ सुरु भयो होइन। अब हुनु त I'm ready to be mingle with you भने I'm ready to mingle with you भने तिमीले हुनु त अब मान्छेहरू जान्छ नि अब कहाँ कहाँ जान्छ यु नो। अब देयर आर सो मेनी ब्युटिफुल प्लेसेस होइन। अब पेरिस छ होइन, ताजमहल छ, त्यसको लागि अब मान्छे के पैसाहरू लगाइकन जान्छ होइन। तर आई डोन्ट वान्ट टु गो एनीवेयर बिकज आई गट माई 7 वन्डर्स अफ द वर्ल्ड इन फ्रन्ट अफ मी। सबै स्टोरी त उसले भनिहाल्यो। त्यही हो हाम्रो स्टोरी, जर्नी अफ 7 इयर्स। अब यो हाम्रो बिगिन भएको थियो 2010
फ्रम द मन्थ अफ अक्टोबर। त्यसरी भयो कोइन्सिडेन्टली उसले साथीकोमा कल गर्यो, त्यो कल मैले उठाएँ। अन्त एउटा त्यो सरप्राइज थियो कि त अब हामीले सोचेको थिएन कि मेरो लाइफमा चाहिँ यस्तो खालको रिलेसन्स नभएर चाहिँ अनदेखा एकअर्कालाई नदेखिकन 7 इयर्सको जर्नीबाट चाहिँ अब हामी लास्टको फाइनल यस्तो डेस्टिनेसनमा पुग्छ भनेर सोचेको थिएन। अब चाहिँ म चाहिँ अब एकदमै अब लाइफमा ऊ जस्तै अब हस्बेन्ड, लाइफ पार्टनर, मेरो सोलमेट पाएर चाहिँ आई फिल भेरी लकी। इभन भनौँ भने चाहिँ फ्रेङ्कली चाहिँ आई फिल द्याट आइ एम टप अफ द वर्ल्ड, भेरी लकी। मैले यति राम्रो हस्बेन्ड पाएँ। एउटा हस्बेन्ड मात्रै होइन क्या, यति साह्रो केयरिङ फ्रेन्ड्स, यति साह्रो अब सबै कुरा, एउटा गुड गाइडेन्स, अब मेरो सपोर्टर, मलाई यस्तो कुरामा सपोर्ट गर्ने, मलाई पुरा गाइड गर्ने हरेक टाइममा। मेरो सानो भन्दा पनि सानो खुसीको पुरा कदर गर्छ, केयर गर्छ, मलाई के कुरामा खुसी हुन्छ हरेक टाइम त्यो उसले मेरो अगाडि ल्याइदिन्छ। उसले भन्छ कि त हाम्रो ड्रिम लभ स्टोरी चाहिँ त्यो यति साह्रो ब्युटिफुल, एउटा रोमियो एन्ड जुलियट, हिर रान्जा, ज्याक एन्ड रोज भन्दा पनि यति साह्रो ब्युटिफुल छ त्यो स्टोरी चाहिँ। र यो कुरा चाहिँ अझै हामी एकअर्काको सपोर्टले चाहिँ अझै नै यसलाई चाहिँ एउटा नाम दिएर चाहिँ हामी चाहिँ अझै यसलाई चाहिँ एउटा मेमोरेबल बनाएर जाउँ भनेर भन्थेँ होइन। अन्त हमेसा त्यही ड्रिम्समै म पनि थिएँ क्या त, अब कहिले भेट्छु त्यो पलहरू, कहिले। My love, here I stand before you. I am yours now. खुसीको पलमा त्यस्तो गर्नु हुँदैन नि त। From this moment on, take my hand. Only you can stop me shaking. We'll share forever. अब मेरो लागि चाहिँ फ्रेङ्कली के भनौँ भने अब जुन टाइममा मैले उसलाई अब भेटेँ नि, अब लाइफमा क्या त सोचेको पुरा केयरिङ क्या त पहिलादेखि नै, हरेक कुरा सानो केयर गर्ने हो, माया गर्ने। अब आफू घरदेखि टाढो भएर पनि त्यो चाहिँ फिल हुन्थ्यो क्या त, अब मलाई पनि यति माया गर्ने चाहिँ मेरो लाइफमा रहेछ, जसले चाहिँ मेरो हरेक कुराको केयर गर्छ। यति साह्रो कि अब सानो कुरामा मलाई कल गरेर ल अब तिमी के गर्दैछौ, कस्तो छौ, मलाई जस्तो बिजी लाइफमा पनि अब मेरो लागि त्यो टाइमहरू हुन्थ्यो उसको लागि। अलवेज ऊ चाहिँ मेरो लागि लाइफमा अब त्यही अब्स्ट्याकलहरू आएको थियो हाम्रो लाइफमा हो, जुन चाहिँ कुरा चाहिँ हाम्रो रिलेसन्सलाई अब 90%को आउँदाखेरि पनि पुरा टाढो पुऱ्यायो क्या त हामीलाई। त्यहाँदेखिको ऊ चाहिँ मेरो लागि चाहिँ के भएको थियो भन्दा अब आफूले त्यो आकाशमा टल्किने जुन त्यो तारा हुन्छ नि एकदमै स्पार्किङ, त्यो तारा चाहिँ हामीले टाढोबाट हेर्नु सक्छु, छुनु सक्दैन, त्यो खालको भएको थियो हमेसा। हमेसा म सोच्थेँ हो, हेर्नु चाहन्थेँ, छुनु चाहन्थेँ, बात गर्न चाहन्थेँ, यसरी छेउमा भेटौँ, कहिले उसलाई म हात समातौँ, कहिले हक गरौँ भने त्यो फिल हुन्थ्यो। तर लाइफमा अब हुँदै रहेछ त्यस्तोहरू पनि, के भएर भेट्नु पाएन। 2 वर्ष अचानक अब हामी कुनै कन्ट्याक्टमा पनि थिएन, कहाँ हरायो न ऊ कन्ट्याक्टमा थियो न म कन्ट्याक्टमा। खोज्ने त कोसिस गरेँ तर डर पनि लाग्थ्यो कतै अब आफ्नो लाइफमा बिजी पो छ कि कतै मेरो नाम सुनेर अब मलाई रेस्पोन्स पो दिँदैन के भनेर हो। बिजी त कामसँग पो थियो त होइन, खोज्ने चाहिँ पुरा खोजेँ, पार्टनरसँग त कहाँ बिजी थियो। खोज्ने चाहिँ पुरा खोजेँ हो, तर अब कुनै कन्ट्याक्टै भएन 2 वर्ष। अब लाइफ यति साह्रो थियो कि के थिएन अब लाइफमा, अब मैले चाहेको कुरा पनि अब पाउँदैन रहेछु मैले हो। अब ठिकै छ, उस खुसी होस् लाइफमा, बस मेरो अब उसको खुसी नै मेरो लागि सब इम्पोर्टेन्ट हो। बस लाइफमा चाहिँ एकपल्ट चाहिँ म भेट्न चाहन्छु उसलाई भनेर सोच्थेँ मैले हमेसा। अन्त फाइनल्ली त्यो दिन आयो, त्यो दिन थियो सायद 28 अफ मार्च होइन, 28 अफ मार्चको दिन है। त्यस्तै हो, एउटा अननोन नम्बरबाट कल आयो। फेरि म चाहिँ कहिले पनि कलहरू उठाउँथेन नि त, अब हुन्छ नि म उठाउँदैन त्यो अननोन नम्बरहरूको कल, मेसेज गरेँ। अन्त को नाम पनि बताउँदैन, हाई गुड मर्निङ हाउ आर यु, अन्त मैले नि या आइम फाइन हाउ यु डुइङ, अन्त आइम डुइङ गुड। को हो भन्दा चाहिँ यु नो मी खालि आउँथेँ, यु नो मी भेरी वेल, अन्त मैले प्लिज भन न भनेर मेसेज गर्थेँ, आउँथेन। अन्त मेरो पाला पनि को भन्छ। फेरि नेक्स्ट मर्निङ सेम टाइममा गुड मर्निङ हाउ आर यु, हेभ अ नाइस डे भन्थ्यो। अब को अन्त मैले लास्टमा चाहिँ उसले मलाई मेसेजमा गर्यो यु नो मी भने, मैले हाउ आई नो यु भने होइन। अन्त उसले मलाई भन्यो आइम नितेश भन्यो। अन्त मैले जिस्केको भनेर लेखेँ। अन्त उसले चाहिँ होइन म नितेश हो भन्यो। अन्त उसको चाहिँ कहिले पनि ड्रिम्स थिएन दुबई जाने भनेर, उसको ड्रिम्स थियो दिल्ली बस्ने, आफ्नो बिजनेस स्टार्ट गर्ने, आफ्नो जग्गा छोड्दैन। तर आज उसको नम्बर
दुबईमा कोही मान्छेले अब मलाई टिज गरेको जस्तै फिल भयो क्या त। आई फिल एक्चुअली भनौँ भने मलाई चाहिँ हर्ट भयो क्या त। कसैले चाहिँ हाम्रो फिलिङ्सलाई चाहिँ अब मलाई चाहिँ गरेर चाहिँ उसको नामबाट चाहिँ मलाई चलाउँदैछ। किनभने त्यो टाइममा चाहिँ सबैलाई थाहा थियो कि म चाहिँ कति चाहिँ मेरो लाइफमा इम्पोर्टेन्ट थियो त्यो टाइममा भनेर। अब अचानक आउँदाखेरि मैले कुनै उसै गर्नै सकेन। अब हो कि होइन त मलाई चाहिँ नराम्रो लाग्यो कि यस्तो को मान्छे चाहिँ मलाई यस्तो नम्बरबाट यसरी अब मेसेजहरू गर्थेँ। अनि मैले रेस्पोन्स मेरोबाट डाङडुङ डिलिटै गरिदिएँ, सबै डिलिट गरिदिएँ। त्यसको बाद कन्ट्याक्ट भएन। त्यहाँदेखि यस्तै बेलुका अपसेट भइरहेको बेलामा एक्चुअली यस्तै अपसेट भएर त्यो कम्प्युटर चलाउँदै थिएँ भरे फेसबुकबाट यसरी हेर्दै गर्दाखेरि चाहिँ उसको नम्बर चाहिँ है मैले मेरो फेसबुकको ब्लक लिस्टमा देखेँ। एक्चुअली आई रियली डजन्ट नो कसरी ब्लक भएको थियो, कसरी के भएको थियो। मलाई पनि सायद मैले कुनै सिचुएसनमा गरेको जस्तो थियो। अन्त जब त्यो ब्लग देखेँ अब आई फिल सो सक, कति मैले त्यसलाई ब्लक गरेको छु त्यही कारण देखेन भनेर लाग्यो। अन्त त्यसको बाद मैले उसलाई रिक्वेस्ट पठाएको। अब मैले त पहिले हेरेँ मैले उसको फोटो। अन्त फोटो हेरेको टाइममा नितेश विथ सर्ट हेयर विथ डिफ्रेन्ट लुक, न्यू लुक, बिकज ही युज टु हेभ अ भेरी लङ हेयर विथ अ फेस लक, बिकज ही इज अ भेरी ग्रेट फ्रेन्ड अफ जोनाथन ड्यारिस। एन्ड ऊ चाहिँ अब एन्ड आई कल हिम एज अ रक स्टार and I have a big dreams to see you in a big field with a big open stage show as a rock star. अन्त हमेसा मैले अब उसको फोटोहरू हेरेँ। अन्त हेर्दाखेरि चाहिँ देख्यो टोटली चेन्ज। अन्त पुरानो फोटो देख्दाखेरि चाहिँ ए ऊ त नितेश रहेछ भनेर। त मलाई चाहिँ अब के लाग्यो भन्दा चाहिँ हमेसा फिल हुन्थ्यो कि म चाहिँ एउटा डेजर्टमा वक गर्दैछु भनेर। जब उसलाई देखेँ उसको रिक्वेस्ट पठाउनु डर पनि लाग्यो, ला अब त मलाई उसले कतै इग्नोर त गर्दैन, कतै उसले मलाई अब गर्नु भने म के गर्नु भनेर। र पनि अब मन ठानेर रिक्वेस्ट पठाएँ हो। तर रिक्वेस्ट पठाएको बादमा उसले मलाई एड गर्यो। एन्ड आई फिल सो गुड। यति राम्रो लाग्यो क्या उसले मलाई रिक्वेस्ट पठाउँदाखेरि। म अब पुरा फ्रस्ट्रेसन है, पुरा अब कस्तो भइरहेको बेलामा उसको रिक्वेस्ट उसले एक्सेप्ट गर्ने बित्तिकै अब यति त्यो हातहरू चाहिँ रिजर्भ गरेर आएको त खुसीमा थिएन कुनै पनि। अनि जब त्यहाँदेखिको हाम्रो जर्नी स्टार्ट भयो, त्यहाँदेखि हामी भेट्ने प्लानहरू गऱ्यो। यस अब चाहिँ हामी भेट्नुपर्छ है भनेर। त्यसको बाद मैले सोद्धाखेरि दुबई गएको रहेछ। मैले उसलाई भने पनि तिमी त कहिले ड्रिम्स थिएन पनि दुबई जाने, तिमी कसरी दुबई गयो क्या? अन्त उसले मलाई भनेको छ लङ स्टोरी भने। बिस्तारै त्यो सबै स्टोरीहरू भन्दै गयो हो। त्यहाँदेखि हाम्रो एउटा लाइफको नयाँ जर्नी त्यतिकै सुरु भयो, जुनमा चाहिँ हामीले एकअर्कालाई त्यसमा चाहिँ न कोही अब केही अब्जेक्सन थियो, न कुनै अब्स्ट्याकल, बस एकअर्काको माया, सपोर्ट, सबभन्दा कुरा विश्वास एकअर्कामा। त्यही विश्वासले गर्दा नै आज हामी यहाँसम्म पुग्यो। अब मेन चाहिँ भरोसा भन्ने रिलेसन्स भन्ने कुरामा अब त्यो भरोसा चाहिँ उसले पनि मलाई यति दिए कि मलाई चाहिँ त्यो भरोसा जति उसकोबाट भरोसा उसले मलाई दियो, मलाई पनि त्यो भरोसाको चाहिँ अब जति दियो म चाहिँ अझै डबल गरेर जान्छु। उसकोबाट यदि माया मैले 100% पाएँ भने चाहिँ म त्यो मायालाई चाहिँ 200% गरेर जान्छु भनेर मैले हमेसा त्यही सोच्दै गएँ। र यो कुराहरू सायद सक्सेस हुने पनि थिएन होला। यति साह्रो जुन हाम्रो जर्नी एकअर्कालाई नदेखिकन 7 इयर्सको जर्नी पुरा हुँदै गयो। त्यही हो एकअर्काको विश्वास, माया, साथले। अनि आज यहाँ 7 सालमा आफ्नो इच्छाहरू सबै है 7 साल बाद आज हामीले जुन आज भेटघाट भयो, हाम्रो स्टार्टिङ भयो जर्नी 27 नोभेम्बरदेखिको। अन्त आज हामी अब यहाँ पुगेको छौँ। अब 7 सालको जर्नी चाहिँ मेरो लागि चाहिँ अब लाइफको सबभन्दा पनि बिगेस्ट मेरो चाहिँ लाइफको एडभेन्चर पनि भन्नुहुन्छ र लाइफको मेरो एउटा लागि च्यालेन्ज पनि थियो हाम्रो लागि। एकअर्कालाई नदेखिकन खालि फेसबुक, स्काइप, इमो के हुन्थ्यो सोसियल नेटवर्क, हरेक मित्रको साथमा एकअर्कालाई माया गर्दै, एकअर्कासँग मेसेजहरू गर्दै, आफ्नो सपनाहरू बाँड्दै। र आज हामी 7 इयर्सबाट एकअर्काको लागि अब सबै अब बाई फेसबुक, बाई टेक्स्टिङ, बाई कल गरेर हामी एकअर्का आज मायाले, एकअर्काको साथले ड्रिम्सहरू सोच्दै गयो, प्लान गर्दै गयो र आज हामी यो सक्सेसमा पुग्यो। अन्त कस्तो के भन्न चाहन्छु है, आई फिल भेरी लकी भनौँ भने आई रियली फिल थ्याङ्कफुल टु द गड। आई रियली फिल भेरी थ्याङ्कफुल टु यु हैप्पी because you choose me as your wonder, as your wife, and you choose me as your soulmate.
And I promise you, Harvey, that I will be your best wife. I will be your good and loyal wife till the eternity. And I really love you. बुढोपनको सहारा चाहिँ लट्ठी नभएर होइन, बुढोपनको सहारा चाहिँ मेरो हात जहिले पनि तिमीसँग नै हुनेछ। अन्त म पनि यही भन्न चाहन्छु कि जस्तो तिमीले मलाई बुढापनको अब लट्ठीको बदली मलाई सहारा बनाउँछौ, म पनि अब अन्तिम पलसम्म तिमीलाई त्यो साथ दिन्छु। चाहे त्यो दुःखमा जति दुःख नै किन आइन लागोस्, चाहे त्यो सुखभन्दा सुख मोमेन्ट पनि किन नहोस्, तर हमेसा तिम्रो साथ हातमा हात थामेर कदममा कदम मिलाएर हमेसा बढ्नेछु र हमेसा चाहिँ अब साथ दिनेछु हमेसाका लागि र हमेसा यतिकै नै माया गरिरहनेछु। तिमी त मेरो 7 वन्डर्स अफ द वर्ल्ड हो।